गर्ने एल्डर हुनुहुन्छ अनि उहाँ एउटा संगीतकार मतलब उहाँ उहाँले धेरै इन्स्ट्रुमेन्टहरू पनि उहाँले प्ले गर्नुहुन्छ सेक्सोफोनहरू भयो है अकोर्डियनहरू अनि मलाई लाग्छ उहाँले केही एउटा इन्स्ट्रुमेन्ट ल्याउनु भएको छ होला अनि उहाँलाई विशेष गरी म यो आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु हामी पनि अलिकति झुक्यौँ यहाँ भोलिन्टियर्सहरूलाई माथि हामी राखेको थियौँ उहाँ तल पुऱ्याउनु भएछ तर परमेश्वरले उहाँलाई सुरक्षित साथ हाम्रोमा ल्याउनु भयो प्रभुलाई धन्यवाद यसको निम्ति अनि तपाईँले अङ्कल सिक्किमलाई मैले सुन्दा धेरै माया गर्नुहुन्छ भनेर सुनेको थिएँ है सिक्किमलाई धेरै माया गर्नुहुन्छ तपाईँ पहिलोचोटि कहाँ आउनुभएको थियो सिक्किममा चाहिँ सानैदेखि आएको म मलाई लाग्छ म 16 वर्षको उमेरदेखि सिक्किम आएको हो बाँकी गान्तोकमा सिईको एनिभर्सरी हुन्थ्यो त्यहाँ हामीलाई बोलाइन्थ्यो कोही कोही बेला चर्चमा आएर गीतहरू गाउँथ्यौँ अनि पछि पछि मेरो साथी एलबी राई एल्डोनिकस उहाँले घरिघरि हामीलाई ल्याउनुहुन्थ्यो अनि हामी आउँथ्यौँ त्यहाँ चर्चमा गीत गाउनु अनि विशेष गरी स्पेसल मिटिङहरूमा हामी टेस्टिमोनीहरू दिने अनि सेयरिङ गर्ने हामी काम गर्थ्यौँ त्यो चाहिँ ग्यान्टकमा त्यो चाहिँ अहिले भनौँ भने धेरै वर्ष अगाडि कुरा हो 58, 59, 60, 62, 64 कुरा गरेको मैले यो चाहिँ हामी तपाईँलाई जुन गीत तपाईँले बनाउनुहुन्छ त्यसको लागि हामी तपाईँलाई चिन्छौँ हामी सानैदेखि झन् अहिले मेरो नानी छ 2 वर्ष 3 महिना पुगे नानीले पनि गाउँछ तपाईँको गीत साह्रै मन पराउँछ स्तुति होस् प्रभु क्रिस्टको अनि हामीलाई साह्रै राम्रो लाग्छ अनि अङ्कल त हामी सुरुबाट जाँदाखेरि तपाईँलाई तपाईँको आफ्नै मनपर्ने एउटा भजन हामीलाई गुनगुनाइदिनु भयो भनेदेखिलाई अलिक हामीलाई अझै ब्लेसिङ्स ब्लेसिङ्स मिल्छ मैले लेखेको गीतहरू सबै नै मलाई मनपर्छ त अहिले एउटा पुरानो गीत नै गाइदिनु पऱ्यो तपाईँहरूलाई अनि तपाईँहरूले पनि जान्नुहुन्छ त्यो गीत मसँग गाउन सक्नुहुन्छ माइक हजुर चाहिन्छ तपाईँहरूको हजुरीमा यो एउटा पुरानो गीत गाउनु पर्यो यो गीत चाहिँ 73 लेखेको 73 लेखेँ 1973 बडा January 13 मेरो विवाह भयो त्यसपछि हनीमुनमा यताउता गयो त्यसपछि घर गए घर गएपछि मैले सोच्न थालेँ हाम्रो विवाह त प्रेम भएर भएको हो धुमधाम बिहा भयो कलकत्तामा अनि हाम्रो प्रेम चाहिँ कतिसम्म लास्ट हुन्छ कहाँसम्म पुग्छ भन्ने प्रश्न मनमा आयो फेब्रुअरीमा पनि सोच्दै थिएँ मार्चमा त्यति बेला एउटा शब्द आयो त्यो शब्द चाहिँ के भने सत्य सुन्दर सिद्ध मानिस
म त सिद्ध छैन तर सिद्ध मानिस हुनु हुँदो रहेछ र त्यसकारण मलाई के थाहा हो हामीले बिहा गर्यौँ अनि हाम्रो प्रेम चाहिँ कब्रस्थानसम्म मात्रै हुने रहेछ यदि म पहिला मरेँ भने अथवा 22 वर्ष जो मर्छ जवान छ भने अर्कोसँग बिहा भएपछि त्यो प्रेमको अन्त हुन्छ तर एउटा कुरा मैले त्यसबाट चाल पाएँ जब हामी येशु ख्रिस्टसँग प्रेममा फसेको हुन्छौँ त्यो प्रेम चाहिँ अनन्त अनन्त अनन्तसम्म पुग्ने रहेछ अनि त्यो शब्दको आधारमा मैले यो एउटा गीत लेख्न सकेँ सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रिस्ट उहाँसँग साटे मैले अनन्तलाई चोखोप्री सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु यति मिठो गीत है
blessed song ko lagi Mr. Swedani bani chhanga lai yesta wale jati git rasnu bhaye teske ek ek wada waha ko kahani haru cha tapasang hami baadai waha le baata janune cha ra te bada agadi ma uncle lai bishesh gari aafno bishayma alikati hami phone ma baat mardai thiyau ani ma ta dherai mala ta aashish bhayirahe thiyo ani tyo aashish ko ra uncle le tapai haru bishma rakhidinus bhani bhanda tapai ko bishayma chhutkari ma तपाईको तपाईले प्रब्लम कसरी चिन्नु भयो तपाईको एजुकेशन बारेमा तपाईले कसरी बैप्टिज्म दिनु भयो भन्ने कुरा हामीलाई सानो तपाईले बताइदिनु हुन्छ कि तपाईहरुले मलाई यहाँ आउने मौका दिनुभयो म धन्यवादी छु कमिटी साथै सबै सबै युथहरुलाई पनि धन्यवाद र मैले प्रभु येशूलाई चाहिँ 17 वर्षको उमेरमा चिनेको हुँ अघि 17 वर्षको कुरा हुँदैथ्यो त्यो बाइबल पाठमा मैले 17 वर्षमा प्रभुलाई ग्रहण गरेको हो मेरो जन्म मिरिक भन्ने ठाउँमा भएको हो अनि मेरो आमा कबीर साधु पछि घरमा हाम्रो बिहान बेलुका भजनहरू गाइन्थ्यो पाठहरू हुन्थ्यो सबै कुराहरू हुन्थ्यो त्यसै कारणले होला म पनि गीत गाउने भएँ त्यो परमेश्वरको आशिष हो अनि पछि के भयो मेरो बाबा अलिकति यताउता हुन थाल्यो अलिकति मेन्टली अफ जस्तो पुर्नेको दिन हुने त्यसो हुँदाखेरि धामी झाँक्रो हेराउन लाँदा आमासँग म पनि गएको थिएँ एउटा थालमा चामल राखेको थियो जोडा जोडा पहिला छुनु लगायो त्यहाँदेखि बाबाले छुनु भयो त्यसपछि जोडा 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 गरेर फलाक्नु थाल्यो त्यहाँदेखि भने हेर तिमीलाई त एकदम भयङ्कर नेपालको भोटको मधेसको भारतको सबै देउले रुचाएको रहेछ एउटा तिमी भयङ्कर भुइँफुट्टा झाँक्री हुने रहेछौ तिमीले धेरै ठुल्ठुलो काम गर्नु सक्छौ भन्दा मेरो बाबा मुस्कुराएको मैले देखेँ त्यति बेला म 9 वर्षमा हिँड्दै थिएँ अनि तर गुरुले भने एउटा छोरा चाहिँ मर्छ है त्यो भन्दाखेरि मेरो आमाको अनुहार पनि अँध्यारो भयो बाबाको अँध्यारो पनि एकदमै अँध्यारो भयो सायद अहिले मैले सोच्दाखेरि गुरु निकै सिपालु नै रहेछ साइकोलोजिकल हिसाबले थाहा पायो उसले जस्तो लाग्छ र उसले फेरि पनि पा त्यो अक्षितालाई छुन लगाएर फेरि फलाक्नु थाल्यो र होइन होइन मरि त नहाल्ने रहेछ है अपङ्ग चाहिँ हुन्छ होला भनेर उसले भन्यो त्यसपछि तिमीले यो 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 चिजहरू ल्याउनु यस्तो ल्याउनु उस्तो ल्याउनु सानो मन्दिर बनाउनु उद्घाटनमा चाहिँ म तिमीलाई मन्दिरको उद्घाटन साथै म भदौरे पूर्णिमा देउता उतार दिन्छु भनेर लेखेर दिएपछि हामी घर आयौँ त्यहाँ सबै कुराको प्रबन्धहरू मिल्यो वैशाखी पूर्णे कुरा थियो साउन भदौमा चाहिँ देउता उतार्ने भयो अनि मेरो यही आँखाले देखेको बाबा जानुभयो चारजना जस्तो मान्छे लिएर ढोल ढ्याङ्ग्रो बोक्ने एउटा थियो अनि दुई तिन रक्सी बोक्ने एकजना मान्छे थियो पानीको टिनमा अनि 10-12 रातो सेतो कालो भालेहरू ठोकीभरि बोकेको अर्को मान्छे र बाबासँग हिँड्ने अर्को चारजना मानिसहरू लगभग पाँचजना बाबासँग गए अनि भोलिपल्ट नाच्दै नाच्दै आएको मैले देखेँ मेरो बाबाले रातो जामा पगडी लगाएको गुरुले सेतो गुरु अगाडि अगाडि मेरो बाबा पछि नाच्दै आएको मेरो आँखाले देखेको तर त्यो दिन धुमधाम के भयो अनि त्यो रातदेखि म बिमार भएँ र अन्तमा अब लामो कुरा गर्नु समय छैन म सानो बिमार भएँ 6 महिनासम्म बिमार भएँ त्यहाँदेखि पछि कति उपचारहरू गर्दा आशा रहेन म चाहिँ अहिलेको शब्दमा कोमामा रहेछु वाक्य बसेको थियो भन्ने कुरा आमाले भन्नुभयो र अन्तमा चाहिँ उहाँले आशा मारेको रहेछ आमा बाबाले रुङ्गा रुङ्गा हैरान भए पनि होला र मलाई कहाँ राख्नु पर्ने ठाउँ पनि खोज्दै थिएछ अनि त्यो रात मैले भनेछु आमा पानी दिनुहोस् आमा पानी भनेछु आमाले पानी खुवाउनु भयो अनि त्यो पानी चाहिँ बिदाको पानी थिएछ सुन डुबाएर सुन पानी खुवाएर दिदाबारी गरेको रहेछ तर भरे फेरि त्यस्तै अवस्थामा पुगेपछि धेरै बेरमा पछि आमा
भोक लाग्यो भनेछु त्यसो भन्दाखेरि आमाले छिटिच नुनिया चामल उमालेर मार चाहिँ चम्चीले दुई तिन चम्ची खुवाउनु भयो अरे त्यहाँदेखि चाहिँ म फर्किँदै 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 आएपछि ठिक भएँ पछि आँखा चाहिँ तपाईँ बिचमा एउटा सेतो स्पट लागेको थियो वरिपरि चाहिँ एकदम पाकेको रामभेडा जस्तो टमाटर जस्तो रातो भएको थियो अरे आमाले भन्नुभएको त्यहाँदेखि पछि ढुङ्गा उपचार फेरि भयो कुखुरा पाठहरू धेरै भयो धेरै कुखुरा बाख्रा पनि काटियो के भयो भयो धेरै भयो तर आँखा जाति भएन अचानक आमाको मृत्यु भयो त्यसपछि बाबाको पनि र मैले सबै कुरो हराएँ तर परमेश्वरको योजना चाहिँ अचम्महरू उदेको हुँदो रहेछ मैले स्कुल हराएँ स्कुल जानु पाइनँ तर मलाई पढाउने मलाई पढाउने सरले भन्थ्यो स्कुल जानु पाउँछ है तिमी नानी भन्थ्यो एक दिन हाम्रो स्कुल इन्सपेक्टर त्यसबाट रेभरेन्ड डङ्कन भन्ने दार्जिलिङबाट आउनुहुन्थ्यो उहाँले मलाई देखेर अङ्गालो मारेर ए नानी छोरा नसुर्ताउनु तिम्रो लागि स्कुल खोलिएको छ कालिम्पोङमा छ भनेर भन्नुभयो म बन्दोबस्त मिलाउँछु भन्नुभयो म त्यहाँ आएँ उहाँले बन्दोबस्त मिलाएपछि त्यो चाहिँ 1948 कुरा थियो 11 वर्षमा हिँड्दै थिएँ त्यहाँ स्कुल पढ्न थालेँ प्रभुको वचन सुन्न थालेँ अनि मलाई मन पर्नु थाल्यो अनि साथीहरू राम्रो क्रिस्चियन साथीहरू पाएँ जुन साथीहरू प्रभुलाई त्यागो गर्ने अनि यसरी हामी सङ्गति गर्दै गर्दै गयौँ म जति पढ्दै गएँ बढ्दै गएँ उति नै मेरो मनहरू पनि विचारधारा पनि ठुलो ठुलो हुँदै गयो मैले सोच्नु थालेँ ईश्वर चाहिँ छैन रहेछ ईश्वर छ भने पनि पार्सियल पक्षपाती रहेछ भन्ने मलाई लाग्न थाल्यो तर सेवा सङ्गतिमा चाहिँ म जान्थेँ अनि यसरी बाइबल पढ्दै गएँ प्रभु मसँग बोल्दै हुनुभयो बोल्दै जानुभयो अनि एक दिनको समय थियो एक दिन यस्तो समय थियो जुन बेला म बाइबल पढ्दै थिएँ एक्लै बसेर त्यहाँ एउटा कथा मैले पाएँ यहोन्नाको 9 अध्यायमा प्रभु यीशु चेलाहरूसँग गइरहनु भएको थियो धुइराले उहाँले पछ्याइरहेको बेला बाटोमा एउटा भिखारी जन्मैको अन्धलाई देख्दाखेरि चेलाहरूले प्रभु यीशुलाई प्रश्न गर्नुभयो यो कसको पापले अन्ध भएको हो भन्दा प्रभुले भन्नु होइन होइन अनि बाबुआमा बाजे बोजू कसैको पापले मैले न यसकै पापले तर परमेश्वरको महिमाको लागि अन्ध भएको छ भनेर प्रभुले भनिकन जमिनलाई थुकेर गिलो माटो आँखामा लगाएर सिलोआमको तलाउ धुन लाउँदाखेरि त्यो देख्ने भएको थियो मलाई अचम्म लाग्यो खुसी लाग्यो अरे यसु परमेश्वर अचम्म कामहरू हुँदो रहेछ भनेदेखि यो प्रभुलाई म पछ्याउँछु भनेर प्रभुमा मेरो विश्वास बढ्न थाल्यो अनि त्यसरी नै अघि बढ्दै जाँदा 17 वर्षको उमेरमा मैले प्रभु यसुलाई ग्रहण गरेँ र अब स्कुलमा मेरो पढाइ त सक्यो क्लास 3 पढिसकेको त्यहाँ ब्रेल सिकाएपछि उसलाई क्लास 4मा हालिदिइहालेपछि क्लास 4 सकेपछि मेरो लागि केही पनि थिएन बेग बाँसको काम गर्दै बस्दै थिएँ अलिअलि म्युजिकहरू सिक्थेँ ब्याक पाइप्सहरू ड्रम बेस ड्रम बिगोलहरू बजाउनु इत्यादि हामी सिक्यौँ फ्लुट अनि अन्तमा चाहिँ मैले प्रोफेसरलाई ग्रहण गरेपछि एप्लाई गरेँ मैले मेरो बाप टिचर दिने पिएस टार्गेट हुनुहुन्थ्यो उहाँलाई मैले एप्लाई गर्दाखेरि उहाँले भन्नु नानी तिम्रो त उमेर भएको छैन 17 वर्षमा हुँदैन 18 वर्ष हुनुपर्छ भन्नुभयो र मैले निकै बेर पर्खिनु पऱ्यो 6-7 महिना फर्किनु पऱ्यो र मेरो बाप्टिजन चाहिँ 10 अप्रेल 1955 भयो र त्यहाँदेखि प्रभुको बाटो हिँड्दै गएँ वचन पढ्दै गएँ प्रभुले आशिष दिँदै लानुभयो अनि एउटा कुरा आयो मेरो जीवनमा जब मैले प्रभुलाई ग्रहण गरेँ मेरो दाजुलाई खबर पठाएँ ठुलो दाजुलाई दाजु म त एकदम खुसी छु आनन्दित छु मैले नयाँ जीवन येसुमा पाउँदैछु म चाहिँ अब येसुको पछि लाग्दैछु है म क्रिस्चियन हुँदैछु भन्दाखेरि एउटा चिठी आयो भाइ तिमीले गल्ती गर्दैछौ विदेशी धर्म लिएर हुँदैन जात बिगार्दैछौ तिमीले हाम्रो कुल बिगार्दैछौ हुँदैन त्यसो गर्ने हो भने चाहिँ हामीसँग अब तिम्रो सरकार छैन भनेर चिठी आएको थियो हुन्छ मैले हुँदैन केही पनि भनिनँ तर गुड फ्राइडेको दिन थियो मेरो साथी दुईजना थिए वीरेन्द्र रङ्गौँ अनि ज्ञानु रङ्गौँ दुईजना हामी तिनजना गिर्जा गयौँ त्यो दिन पास्टर बाउ पास्टर तारिम बाउले भन्नु आजको दिन त नानीहरू एकदमै दुःख
दुःखको दिन हुनुपर्ने थियो एकदम एउटा निर्दोष मानिसलाई जबरजस्ती बिना दोष बडो लापरवाहीसँग उसलाई कुटपिट गरिकन एकदम क्रुएल डेथ उहाँलाई दियो एकदम स्याड डे हुनु पर्ने तर आज भेरी भेरी ह्याप्पी डे गुड फ्राइडे हुन गएको छ भनेर उहाँले भन्नुभयो कारण येशु प्रभु चाहिँ तिम्रो र मेरो लागि मर्नु भएको बलि हुनु भएको अब उहाँले हामीलाई मुक्ति दिनुभएको छ विश्वास गरेर मुक्ति मिल्छ येशुले आफ्नो रगत दान दिनुभयो हाम्रो उद्धारको निम्ति प्राण दिनुभयो हामी मर्नुपर्ने ठाउँमा उहाँ मरिदिनुभयो दोस्रो मृत्यु उहाँले फेस गर्नुभयो हामीलाई अनन्त जीवन दिएर भन्दाखेरि मलाई एउटा इन्सपिरेसन भयो के भयो अरे म जस्तो मेरो केही छैन कोही छैन किन मेरो लागि प्रभु मर्नुभयो कस्तो प्रेम अब दाजुले जे भनौँ मलाई परवाह छैन म बाप्टिजम लिन्छु नै भनेर पास्टर बाबुसँग कुराकानी गरेँ अनि दस त्यो 8 तारिक दिन थियो शुक्रबार अनि सन्डे 10 तारिक दिन चाहिँ मेरो बाप्टिजम भयो अनि त्यो राति शुक्रबार राति के भयो भने हामी बाहिर बसेर गीतहरू गाउँदै थियौँ छुट्टी थियो सबैले गाइसके हामी गाइसक्यौँ टाइम भयो सबै सुत्नु गए म सुत्नु सकिनँ स्कुलको कमरामा गएर बस्दै प्रार्थना गर्दै थिएँ प्रभु म त तपाईँको हुँदैछु मलाई लिनुहोस् मलाई आशिष दिनुहोस् प्रार्थना गर्नु राम्रो जान्दिनँ थिएँ अनि अचानक केले हो मेरो टाउकोमा छोइदियो एउटा शक्ति बगेर आयो म थरर कान्दै थिएँ अनि भकना फुटेर आयो म रुँदै थिएँ अनि रुँदा त्यति बेला मैले रुँदाखेरि अब अहिले बुझ्दाखेरि चाहिँ पवित्र आत्माले मलाई सिकाएको रहेछ प्रार्थना गर्नु प्रभु मेरो पाप क्षमा दिनुहोस् प्रभु मलाई बचाउनुहोस् मेरो बाजे बोजू बराजुबाट आएको श्रापहरू मेटाइदिनुहोस् प्रभु दया गर्नुहोस् त्यही भन्दै थिएँ मैले आँसु सक्यो प्रार्थना सिकियो भित्र मनमा शान्ति मजा लागेर आयो कसलाई भनौँ भन्ने पनि लाग्यो त्यहाँ लामो बेन्चीमा टक्क बसेँ त्यति बेला मैले एउटा मिठो आवाज सुने मधुर आवाज तर मिठो आवाज आशाले भरेको आवाज सुने म तेरो ईश्वर हुँ त नडरा म तँसँग छु तँलाई सहायता दिन्छु म त यताउता नलाग म तँलाई मेरो धार्मिकताको दाहिनो हातले थामिराख्छु भन्ने आवाज सुने अब यो यसै भन्नुहोस् यो कानले सुनेको या त भित्र मुटुमा प्रभु बोल्नु भएको सुने म छक्कै परे त्यहाँदेखि उठेर साथी उगाएर भने यस्तो यस्तो भयो ए यो त प्रभु यसुको काम हो प्रभु बोल्नु भएछ मसँग पनि यस्तै भएको थियो मैले पनि आँखा हराएँ त्यस बेला म रुनु थालेँ अनि म क्यारलमा गीत गर्नु जानु सकिनँ म रुँदै थिएँ आमाले अङ्कमा लालेर मलाई प्रार्थना गरिदिनु भयो त्यसपछि म ठिक भएँ अनि कुनै प्रभु तिमीसँग बोल्नु भएछ लु जीवन दिइहाल्नु प्रभुलाई भनेर साथीले भन्दाखेरि घुँडा टेकेर मैले प्रार्थना गरेँ मेरो जीवन चढाएँ अनि त्यसको दुई स्याटरडे नेक्स्ट हो त्यहाँ सन्डे चाहिँ मेरो बाप्टिजम भयो त्यहाँदेखि प्रभुले यो वचन जो मैले पाएको थिएँ मेरो जीवनमा पुरा गर्नुभयो थ्याङ्क यू अङ्कल उहाँको त्यसरी हामी सुन्दै जानेछौँ अनि उहाँले प्रभुलाई कसरी चिन्नुभयो हामी सबैले म एकदम नयाँ लागिरहेछ है अन्त अङ्कललाई विशेष गरी धन्यवाद उहाँले अनि म अङ्कललाई विशेष गरी एउटा प्रश्न होइन एउटा सोध्न मन लाग्यो कि तपाईँले जो प्रभुलाई ग्रहण गर्नुभयो चिन्नुभयो आफ्नो मुक्तिदाता भनिकन अनि तपाईँले कहिलेदेखि चाहिँ तपाईँले गीत लेख्न थाल्नुभयो तपाईँ हामीलाई अलिकति सेयर गरिदिनुहोस् न गीत चाहिँ म पहिला त मैले सेकुलर गीतहरू लेख्थेँ जब नि अब क्लास 4 पढिसकेँ त्यहाँदेखि बेदबासको काम गर्दै गर्दाखेरि गीतहरू सेकुलर गीतहरू लेख्थ्यो मैले अनि त्यसरी लेख्दै जाँदाखेरि साथीहरूले मन पराउनु थाल्यो र गीत गाउनु थाल्यो एक दिन अब टिचर्स डे सुरु भयो 1963 होला त्यहाँदेखि उहाँहरूले भन्यो गीत लेखिदिनुहोस् मैले गीत लेखेँ सेकुलर गीत थियो सबैले मन परायो त्यहाँदेखि टाउन हलमा कुमुदेन स्कुलको हलमा भाइहरूले गाए हामी सबैले मिलेर बाजा बजायौँ त्यहाँ दिदी बहिनीहरू रुने धेरै नै थियौँ सबै रामासी भएको थियो त्यहाँ अनि त्यो गीत चाहिँ यस्तो थियो दुःखमै छ सारा संसार कोही छैन मेरो सार मेरो जीवनमा छ हारे हार कसरी हुनु पार कोही छैन यस्तो थियो सागर छ अति चौडा र गहिरो नदी
सागर छ ती चौडा र गहिरो नाउ छ पुरानो माझी रहेछ जीवन नाउ यो चलाउने अबको अनि अर्को पत्यो छालु छ दिनौ दुःख र बिक्रीको आदि छ निराशको धेर आवन कोही पुराइलो पारी नगरी केही धेर त्यहाँदेखि त्यो गीत मैले लेखेँ अनि म त क्रिस्चियन हो यो गीत त साह्रै राम्रो त लागेन मलाई ट्युन मिठो सबैले मन परायो भोलि पर्सिपट्टि त भाग्नु थालेँ त्यही सालमा टिचर भइसकेको थिएँ भोलि पर्सि त्यो भाग्नु पर्यो म जय सास्कुलबाट पनि दिदी बहिनीहरू गीत सिक्न आउने फिलोमिनाबाट पनि आउनु थाल्यो प्रधान स्कुलबाट आउनु थाल्यो म चाहिँ भाग्नु थालेँ त्यहाँदेखि मलाई ठिक लागेन कस्तो गीत लेखेँ मैले त्यसपछि मैले अर्को गीत लेखेँ आउँदछु तपाईँको चरणमा पर्दछु तपाईँको शरणमा पापको बोझा छ जीवनमा हटाइबस्नुहोस् हृदयमा अनि त्यहाँदेखि प्रभु चाहिँ तिमीलाई के चढाऊ अब अघि चाहिँ दुःखमै थियो सारा संसार कोही सहारा थिएन तर मैले सहारा पाएँ अर्को गीत लेखेँ ख्रिस्ट मेरो मुक्तिदाता हो उनी हुन् मित्र पापीको सदा स्तुति होस् प्रभुको आदर महिमा उनीको यसरी गीतहरू लेख्दै लेख्न थालेँ स्पिरिचुअल गीतहरू चाहिँ 1963 तपाईँको गीतहरू अहिले पनि हामी गाउँछौँ धेरै अनि तपाईँको एकदमै आशिषमय आशिषपूर्ण गीतहरू छ तपाईँको अनि स्टिल अब आउने जेनेरेसनले पनि तपाईँको गीतहरू गाउने नै छ निश्चय नै जब जुन समयहरूमा चाहिँ गानाहरू गीतहरू बनिएको थिएन अनि परमेश्वरलाई कुन चाहिँ माध्यमबाट प्रशंसा दिनुपर्ने म्युजिकबाट भन्दाखेरि त्यस्तो स्थितिमा लेख्नु एकजना महान व्यक्ति भए हुनुहुन्छ जसले धेरै गीतहरू लेख्नुभयो अनि उहाँले गीत लेख्नु हुँदाखेरि परमेश्वरसँगको सम्बन्ध हामी अनि तपाईँहरूले हामीले धेरैचोटि परमेश्वरको नजदिक जाने समयहरू पायौँ उहाँको गीतहरूले गर्दाखेरि अनि त्यसको लागि तपाईँलाई हामी विशेष इज्जत गर्छौँ त्यसको लागि प्रभुले तपाईँलाई अझै अगाडि बढाएको होस् विशेष यहाँलाई मेरो प्रश्न के छ तपाईँलाई तपाईँले क्रिस्चियन गीतहरू बनाउँदाखेरि सबैभन्दा लामो समय लागेर बनाएको गीत कुन चाहिँ हो अनि सबैभन्दा छोटो समय लागेर बनाएको गीत कुन चाहिँ होला तपाईँको सबैभन्दा छोटो चाहिँ 2016 मैले मेकपाबी मन्डीमा बोल्नु थियो त्यस प्रेमको विषय प्रभुको प्रेमको विषयमा र त्यस बेला एउटा छोटो त्यो सबैभन्दा छोटो गीत छ तपाईँहरूको गाएर पनि सुनाइदिन्छु धेरै समय लाग्यो मलाई गीतहरू धेरै समय चाहिँ कुनै पनि लागेको जस्तो लाग्दैन तैपनि छोटो छोटो सबैभन्दा छोटो म तपाईँलाई गाएर सुनाउँछु है त्यो गिटारमा दिनुहोस् त उहाँ त अझै जवानै हुनुहुन्छ भन्नुहुँदैछ उहाँ लगभग 83 पुगिसक्नुभएको छ यो 2016 लेखेको गीत हो इस्टरको बेला कुनै यन्त्रले नाप्न सक्ने कुनै भाषाले व्यक्त
प्रेमानन्दको सकरहितको प्रेमानन्दको फुटेर निस्यो मुटु यसुको फुटेर निस्यो मुटु मान्छेले विद्या लिएर कहिले पनि सिक्दै सकिँदैन. मानिसले चाहिँ हामीले लास्ट अन्तिम सास प्रश्वाससँग सिकिरहन्छौँ अनि काम पनि गरिरहनु पर्छ. र मैले चाहिँ निश्चय गरेको छु अन्तिम सास प्रश्वाससम्म पनि गीतहरू लेख्दै नै बस्नेछु.